राजनीतिक तहमा भएका भ्रष्टाचारहरूलाई यसले समेट्न सकेन, त्यो यसको एउटा कमजोर पक्ष रह्यो। र अर्को नीतिगत भ्रष्टाचारका विषयहरूमा पनि यो प्रतिवेदनले समेट्न सकेको छैन र केही निकायहरूप्रति अलि पूर्वाग्रही भएको जस्तो देखिन्छ। केही निकायमा अत्यन्त गहिराईको साथ हेरिएको र केही निकायहरू सर्वथा छोडिएको कता कता हेर्दा के महसुस हुन्छ भने जुन निकायहरू छोडिएका छन् अथवा समेटिएका छैनन् यो वार्षिक प्रतिवेदनमा, त्यसबाट हामीले के अर्थ लिने कि तत्त निकायहरूमा भ्रष्टाचार शून्य हो त्यो हामी घोषणा गर्न सक्ने अवस्थामा जहाँ कहीँ कतै पनि केही पनि देखेन भ्रष्टाचारको छानबिन गर्ने विषयमा। अब योभन्दा अर्को माथिल्लो निकाय अख्तियारले प्रयोग अनुसन्धानभन्दा बाहेकको हामीसँग माथिल्लो निकाय अर्को कुनै पनि छैन। त्यही कुरामा पनि होइन अघि नीतिगत कुराहरू कुन कुन कुरामा चाहिँ भ्रष्टाचार भएको कुन कुन कुरामा भयो नभएको भन्ने कुरा चाहिँ वास्तवमा अब त्यो लेखेको कुराभित्र मात्रै हामीमा बस्दैन कि त्यो नलेखेको भित्र पनि बस्थ्यो भन्ने कुरा चाहिँ एकदम अब पारण जुन मानजुले भन्नुभएको छ म अलिकति गभर्मेन्ट नै सहयोग गर्छु भनेर वास्तवमा त्यो अलिकति हेरेर हामीले कुरा गर्नु खोज्यो भने। र अर्को कुरा यो मलाई ठ्याक्कै अहिले बर्खा लागिरहेको छ, बर्खा लागिरहेको अवस्थामा चाहिँ धेरै ठाउँ त्यो हाइड्रो पावर हुन्छ, हाइड्रो पावरले चाहिँ खोला एकातिर खोला अर्कोतिर लागिदिने त्यतिकै छोडिदिने अवस्थाले पनि धेरै कृषकहरू अथवा जनताहरू चाहिँ यो पानी पहिरोमा परिरहेको गर्दा त मेरै इलामको त्यो हाम्रै साथीमा हिजो त्रिभन्दा अगाडि चाहिँ दसैँको टाइममा चाहिँ नौजनामा चाहिँ तिमीलाई पल्टेर भयो। हामीको आगुवालाई र सतर्कता केन्द्रलाई भनौँ, हामी आफै आफूलाई पनि हेरौँ, त्यसमा यी कुराहरूले पनि छड्के जाँच गर्नलाई यो हाम्रो समितिले अख्तियार दुरुपयोगका माथिलाई साथ लिएर हुन्छ कि सतर्कतालाई साथ ल्याउँछ त्यो गरेर एउटा हामी लाग्छ यो हाम्रो पार्लियामेन्टेरियन्सहरूसँगदेखि त्यो जुन जहाँ जहाँ 240 क्षेत्रमा जहाँ जहाँ मुहन गर्ने साथीहरू सबै जहाँ ठाउँमा थिए तिनीहरूसँग त्यो रिपोर्ट लिएर कहाँ कहाँ आवश्यक छ, कहाँ कहाँमा नगइकन नहुने हो भन्ने त्यो हामीले आइडेन्टिफाइड गरेर त्यसलाई हेरौँ। त्यसबाट जनताको एउटा जान्छ मेसेज कि हाम्रो विकासको काम जसमा चाहे उपभोक्ता मार्फत चाहे ठेकेदार मार्फत कहीँबाट भ्रष्टाचारमा त्यसलाई रोक्ने काममा सांसद सुशासन समिति सबै गतिचित भएर एवेयर छन् भन्ने कुरा एउटा यो